बाहिर घाम लागेको अवस्थामा राम्रो छ भिडियो, धेरै राम्रो आउँदैछ। दर्शकबिन, यो भिडियो हेरेर हजुरले सब्सक्राइब, सेयर तथा लाइक गरिदिनु हुन अनुरोध गर्दछु। किनभने मलाई सब्सक्राइबको अति नै जरुरी भएको हुनाले यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनुहोस्। धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। अब हामी भेडाटारको लागि प्रस्थान गर्न खोजिरहेका छौँ। एकैछिनमा हाम्रो गाडी पनि रेडी नै छ लगभग। यो हाम्रो आफ्नो ग्यारेज पर्यो गाडी राख्ने। दर्शक महानुभावहरू, अब हामी यहाँ इटरीबाट प्रस्थान भेडाटारको लागि गर्दैछौँ। हामी अहिले इटरी धरान रोडको अगाडि हामी अब लगभग आफगाछ पुग्न आँटेका छौँ। हामीले अहिले देखिरहेका छौँ यो गरिमा होटल। गरिमा होटलको अगाडि हामी जाँदैछौँ। बाटो राम्रो छ, राम्रो बनेको छ। अहिले फराकिलो बाटो छ। गाडीहरू पनि प्रशस्तै गुडिरहेका देखिन्छन्। एकदम रमणीय, कुनै लाग्छ कि यो विदेशको कुनै एउटा बाटो हो जस्तो लाग्छ यतिखेर। यो कम्प्लिट भइरहेको अवस्थाले गर्दाखेरि धेरै राम्रो देखिन्छ। 6 लेनको बाटो हो यो। विराटनगर धरान रोडको 6 लेनको बाटो धेरै राम्रो देखिन्छ। हामी अगाडि बढिरहेका छौँ आफ्नै गतिमा। अलिक स्पिड हामीले बढाएका छौँ। नर्मल गतिमा हामीले भिडियो बनाउँदा धेरै ढिलो हुने भएको हुनाले हामीले स्पिड बढाएका छौँ। स्पिड बढाउँदा मात्रै अलिक छिटो जस्तो लाग्छ हामीलाई। र हामी तररामा एकछिन यहाँ अनु छोरीकोमा एकछिन जानुपर्ने भएको हुनाले एकछिन त्यतातिर लाग्दैछौँ। तरराभित्र उनको डेरी उद्योग छ। त्यो डेरी उद्योगमा आफ्नो डेरा पनि छ। त्यहाँनिर हामी उनलाई ड्रप गरेर उनलाई भेडाटारतिर लाँदैछौँ। ल अहिले म तररामा आइपुगेको छु अनुको घरमा। यो कसको गाडी? पापाको हो? अनुको कोठा यहाँ माथि छ। यहाँ कल छ। चालो लाग्दैछु। हरिओम तत्सत। भित्र त अँध्यारो छ कि क्या हो? यो अनुको रुम पर्यो। अनि के गर्दैछन्? यो अनुको किचन। यसमा अहिले लाइट कम भइरहेछ। हाजी ए के चाल भयो? पोखरा होइन भेडाटार जाँदैछौँ। हजुर यो भिडियो फुल हेरेर लाइक एन्ड सब्स्क्राइब गर्नुहोला। हस्, लाइक एन्ड सब्स्क्राइब गरिदिनु पर्यो। निर्मलाले पनि खिचेको
लु बुढी माउ अगाडि अगाडि बुढी माउ बुढी माउ फुच्चा फुच्ची अनि बुढी माउ हस् मेरो यो भाइको नमस्ते नमस्ते यसो बुढी माउहरू छोराछोरीहरू के जान्छन् अरे नमस्ते नमस्ते उतापट्टि छ अनि यो चाहिँ ज्वाइँको गाडी कसको यो चाहिँ द डेरी उद्योग दर्शकबिन अब हामी तरारा अगाडि चारकोसे झाडी प्रवेश गरिसकेका छौँ। चारकोसे झाडी हुँदै अगाडि बढेका छौँ र बाटो कम्प्लिट यहाँ भएको छैन। तरारासम्म मात्रै बाटो चाहिँ एकदम कम्प्लिट भएको छ। त्यहाँदेखि यता अब बिस्तारै सुरुवात हुँदैछ बाटो बढाउने कार्यहरू, तर कम्प्लिट भएको छैन। अब टाइम लाग्छ, कहिले सकिने हो थाहा छैन। नेपालको कार्यक्रम, नेपालको योजना भगवानले नै जानुन्, अब हामी त के जान्ने, दैवले नै जानुन्, नेपालको कानुन भन्छन्। हामी अगाडि बढिरहेका छौँ चारकोसे झाडी हुँदै। अब केही छिन पछाडि हामी धरान पुग्ने छौँ। अहिले अब चारकोसे झाडीभित्र हामी अगाडि बढिरहेका छौँ। गाडीहरू आउने आइरहेका छन्, जाने गइरहेका छन्। हाम्रो अगाडि एउटा कार लागेको छ, अगाडि हामी पछाडि छौँ। बाइकहरू पनि आफ्नै गतिमा कुदिरहेका छन्। आकाश खुलेको छ, रमणीय छ, उग्रिएको छ, छ्याङ्ग सबैतिर देखिन्छ। रमाइलो दृश्यहरू देखिनेछ। अब माथि पुगेपछि त्यो थाहा हुनेछ। चारकोसे झाडी पनि एकदमै रमाइलो छ। बाटो पनि बन्दैछ, अब साइडतिर अलिकति बढाउने कार्य हुँदैछ। कन्स्ट्रक्सनको कामहरू भइ नै राखेको छ ठाउँमा। अब त्यसैले हामी अलिकति प्लस यो कन्स्ट्रक्सनको कामलाई प्लस गरेर अगाडि बढ्दैछौँ। ठाउँ बाटो अलिक चौडा भएको पनि महसुस हुन्छ, तर अझै बाँकी नै छ, धेरै काम बाँकी छ। बिस्तारै हुन्छ होला। अब एकैचोटि त कहाँ सम्भव हुन्छ र। त्यसमा पनि नेपालको काम, नेपालीहरूले गर्ने काम छिटो त कहाँ हुन्छ र, त्यति सजिलो छैन। तर आशा गरौँ हुन्छ। टाइम लागे पनि एक दिन त हामी पनि चढेर 6 लेनको बाटो प्रयोग गर्न सक्छौँ होला। धरानसम्मको लागि मात्रै भए पनि हामी सेउती तरेर अगाडि बढिसकेका छौँ, बढ्दैछौँ। अगाडि जाँदैछौँ, बढ्दैछौँ। अब तिनकुने आउन लागेको छ।
एकछिनमा 3 कुने आइपुग्ने छ। अगाडि बढ्दैछौँ हामीहरू। ठाउँ ठाउँमा ब्यानर बोर्डहरू लागेका छन्। विभिन्न कम्पनीका ब्यानरहरू, विज्ञापनका लागि गरिएका ब्यानरहरू देखिनेछन् ठाउँ ठाउँमा। हामी अगाडि बढ्दैछौँ। हामीले यो बसलाई पनि ओभरटेक गरेर अगाडि बढ्ने प्रयास गऱ्यौँ। विश्वकर्मा बाबाको मन्दिर आइपुगेको छ अहिले 3 कुने स्थित। जो नयाँ गाडी किन्छन् त्यहाँ यसो पूजा गर्नको लागि मान्छेहरू जाने गर्छन्। अब 3 कुने ढाट आइपुग्यो। आइ नै पुग्यो ठ्याक्कै। हामी त्यो अब क्रस गर्दैछौँ। अब धरान औद्योगिक क्षेत्र अहिले आइपुगेको छ। इन्जिनियरिङ क्याम्पस पूर्वपट्टि छ। हामी धरान प्रवेश गरिसकेका छौँ। अगाडि बढ्दैछौँ। धरानको बरगाछी चोक आउन लागेको छ। धरान पनि राम्रो सहर छ। पूर्वको एउटा सुन्दर सहर हो। किराँतको राजधानी पनि भनिन्छ। लिम्बुवानको राजधानी पनि भनिन्छ धरानलाई। सुन्दर छ। पहाडको नजिकमा बसेको एउटा सुन्दर सहर हो धरान मलाई पनि मनपर्छ। किनभने पहाड नजिकै छ। पहाडको सौन्दर्यताले गर्दाखेरि यो धरानको महत्त्व पनि आफ्नै ठाउँमा छ। सबैले धरानलाई मन पराउँछन्। बस्न लायक बस्न योग्य जग्गा धरान पनि हो। किनभने अरू भित्री मधेसमा जस्तो धेरै गर्मी पनि हुँदैन र धेरै जाडो पनि हुँदैन। यहाँ प्रायःजसो पानी पर्ने गर्दछ। पानी परिराख्ने भएको हुनाले यहाँ धेरै गर्मी पनि हुँदैन। जस्तो अरू इटरी विराटनगर या अन्य मधेसका ठाउँहरूमा जस्तो गर्मी यहाँ हुँदैन। एकदम ठिक्क गर्मी हुन्छ। गर्मी त गर्मी हो, तर त्यस्तो पनि हुँदैन कि यहाँ मधेसमा जतिको पोल्ने खालको पनि हुँदैन। यहाँ पानी परिराख्ने भएको हुनाले यस क्षेत्रलाई नेपालको चेरापुन्जी पनि भन्ने गर्दछन्। किनभने नजिकै पहाड छ। पहाडको कारणले यहाँ वर्षा प्रशस्त हुने गर्दछ। यी गाडीहरू आफ्नै रफ्तारमा गुडिरहेका छन्। को अगाडि जाने भनेर कम्पिटिसन जस्तो पनि देखिन्छ। अगाडि बढ्ने क्रम जारी छ। हामी छात्याचोक क्रस गरिसकेका छौँ धरानको। त्योदेखि अगाडिको दृश्यहरू हामी देखिरहेका छौँ। अब हामी एकैछिन पछाडि त 0 पोइन्टतिर पुग्नेछौँ। धरानको 0 पोइन्ट जो फुस्रिएर उता पहाड जाने बाटो छुटिन्छ। सिधै फुस्रे जान्छ भने पहाडतिर लाग्ने चाहिँ अलिकति दायाँतर्फ मोड्नुपर्ने हुन्छ। हामी ठ्याक्कै 0 पोइन्ट आइपुग्यौँ। अब त्यहाँदेखि अब हामी पूर्वतर्फ दायाँतर्फ लाग्दै अगाडि बढ्दैछौँ। अब लगभग करिब उकालो हामीले जानुपर्ने हुन्छ। उकालो जाँदैछौँ। अब हल्का उकालो, त्यस्तो धेरै उकालो पनि छैन, हल्का उकालो छ। यो अमरहाट भन्छ यसलाई। अमरहाट हुँदै अगाडि बढ्दैछौँ हामीहरू भेडेटारको लागि। हाम्रो डेस्टिनेसन पोइन्ट भनेको नै भेडेटार हो। र अब हामी बेस क्याम्प आइपुग्न लागेका छौँ। धरानको बेस क्याम्प भन्छ यसलाई। अब आइसक्यो बेस क्याम्प। अब यहाँदेखि पूर्ण रूपले अब हामी उकालो लाग्छौँ। गाडी उकालो चढ्छ। अब यो नै बेस क्याम्प हो। लास्ट धरानको पोइन्ट भनिन्छ यसलाई। हामी अगाडि बढ्दैछौँ। अब उकालो लाग्नुपर्छ हामीले। हल्का करिब उकालो छ। त्यस्तो मर्ने गरी उकालो पनि होइन, तर उकालै हो यो। चढाइ हुनैपर्छ। चढाइ भइरहेको छ। हामी माथि निशानी भन्ने ठाउँमा अब एकछिनमा पुग्नेछौँ। यहाँ होटल प्रशस्ति खुलेका छन्। होटल व्यवसाय बढी टुरिज्म इलाका भएको हुनाले बढी यो व्यवसाय यहाँ चल्ने गर्दछ।
होटल व्यवसायहरू राम्रो फस्टाएको छ यहाँ। यसका साइडमा होटलहरू छन्, राम्रो होटल चलेका छन् यताउनि। यहाँ हुँदै यो बाटो हुँदै माथि भेडेटारसम्म होटल छन्, बिचबिचमा होटलहरू छन्। अब यो होटलहरू भए यहाँ निशानी भन्ने ठाउँ आइपुगेको छ। अब निशानी चाहिँ एउटा यस्तो पोइन्ट हो कि जो यहाँबाट पनि धरान हेर्न सकिन्छ। मजाले भ्यू पोइन्टहरू छन्, यहाँ धरान हेर्न सकिन्छ। तल समथर फाँटहरू देखिन्छ हामीले यो निशानी डाँडाबाट टक्क हेर्दाखेरि। तर अहिले हामी खुरुखुरु जाँदैछौँ, हामीले यहाँ रोकेका छैनौँ गाडी, किनभने हामीले भेडेटार पुग्नु छ। हाम्रो डेस्टिनेसन भनेको भेडेटार नै हो। अब करिब ओह्रालो झर्छ यहाँबाट अलिकति एकछिनसम्म ओह्रालो झर्दैछौँ हामी। करिब ओह्रालो छ। एउटा खोला आउँछ, त्यो खोलासम्म ओह्रालो पर्छ, यो खोलासम्म। अब यहाँबाट हामी फेरि हल्का उकालो लाग्यौँ लाग्दैछौँ। अब उकालो लागिरहेकै छौँ भेडेटारको लागि। अब ठुलो अहिले हाई टेन्सनहरू पनि बनेको छ, तार बिछाउने कार्यक्रम भइरहेको छ हाई टेन्सनमा। यो सायद अरुण तेस्रोको लागि हुनसक्छ। अरुण तेस्रो बिजुली उत्पादन भइसकेपछि यसै हाई टेन्सनद्वारा यता मधेसतिर झार्ने काम हुन्छ। यो पहाडमा मात्रै खपत हुन सक्दैन, त्यसैले बिजुली बढी मधेसमा खपत हुने गर्दछ। किनभने अब कल कारखानाहरू यता गाडी घोडाहरू धेरै मधेसमा भएको हुनाले कल कारखानालाई त बढी बिजुली चाहिन्छ नै। बिजुली नभई हाम्रो जिन्दगीको कल्पना पनि गर्न सकिँदैन भने अरू कुरा त के। अब बिजुली नभई हामी अन्धो नै हुन्छौँ एक प्रकारले भन्ने हो भने। हामी बिजुली छैन भने हामी ढुङ्गे युगमै पुग्छौँ, त्यस्तो अवस्था हुन्छ। बिजुली यति महत्त्वपूर्ण चिज हो जो मानिसको जीवनमा नभई नहुने एउटा अभिन्न अङ्ग नै भइसकेको छ बिजुली भनेको। हरेक कुरा बिजुलीबाट नै हुन्छ, सम्भव छ। यदि बिजुली छ जिन्दगी छ, बिजुली छैन जिन्दगी छैन, यस्तो अवस्था छ बिजुलीको। त्यसैले बिजुली भनेको यति महत्त्वपूर्ण चिज छ, यति इम्पोर्टेन्ट छ। यसको इम्पोर्टेन्सको बारेमा भनेर साध्यै छैन, मैले बयान गरेर साध्यै छैन। अब धेरै बयान के गरौँ, हामी अगाडि बढ्दैछौँ। मानिसहरू पनि अगाडि बढिरहेका छन्। अब भेडेटार नजिकै आइरहेछ। यो माथि डाँडामा देखिएको भेडेटार बजार पर्यो। माथि डाँडामा देखिएको बसन्तपुर माथि डाँडामा भेडेटार देखिएको छ। गाडी आउने जाने भइरहेछ। हाम्रा बुढी माउहरू पनि यहाँ यसो के झारसार टिप्दैछन्। निर्मला कुमारी राउत पनि खोइ के गर्दैछ, त्यो नाच्न खोज्दैछ। टेम्पोहरू लहरै आइरहेछन्। क्या रमणीय दृश्य देखिएको छ। छ्याङ्ग उब्रेको छ, डाँडा काँडा सबै हरियाली छ। आलु ए आलु के भयो तिमीलाई? आलु त्यही त यो खै उसलाई फाप्दैन। रमणीय दृश्य छ, चारैतिर उग्रेको हल्का डाँडामा चुस्स बादल लागेको। बादलले चुम्बन डाँडालाई गरिराखेको छ। लाग्छ कि कहीँ डाँडाले नै चुम्बन गरेको हो कि जस्तो लाग्छ कि बादललाई।
दर्शक महानुभावहरू, हामी अगाडि बढ्दैछौँ भेटटारको लागि। दर्शक महानुभावहरूलाई म एउटा निवेदन गर्दछु कि यो भिडियो हेरेर यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया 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 गरेर भए पनि सब्सक्राइब गरिदिनुहोस्। मलाई सब्सक्राइबको एकदमै खाँचो छ, जरुरी छ, किनभने मलाई च्यानल मोनिटाइजेसन गर्नुपर्ने छ। त्यसको लागि सब्सक्राइब पुगिरहेको अवस्था छैन। त्यसैले हजुरहरूले कृपया गरेर भए पनि सब्सक्राइब गरिदिनु भयो भने मेरो लागि सहयोग हुनेछ। सहयोगको अपेक्षा मैले राखेको छु हजुरहरूसँग। अब अरू पनि म यस्तै भिडियोहरू हजुरहरूको सामु राख्न सक्छु। अझै मलाई प्रेरणा मिल्नेछ हजुरहरूको सब्सक्राइबले गर्दाखेरि, र म अझै अगाडि बढ्न सक्छु कि भन्ने आशले हजुरहरूसँग निवेदन गरिरहेको छु। कृपया गरेर सब्सक्राइब गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्न चाहन्छु। र हामी अब भेटटारको नजिकै आइपुगेका छौँ। यो देवीथान भन्ने ठाउँ हामी क्रस गऱ्यौँ। भेटटारदेखि वल्लो सानो बजारलाई चाहिँ देवीथान भनिन्छ। अब त्यो क्रस गरेर अब भेटटारको नजिकै आइपुग्यौँ। जस्ट अब पुग्नै लागेका छौँ। केही क्षणमा हामी पुग्ने छौँ। यसो अँध्यारो जस्तो देख्छौँ यहाँ झट्ट हेर्दाखेरि, तर अँध्यारो चाहिँ होइन, अब कुहिरो लागेको अवस्था हो। र हामी भेटटार आइपुगेका छौँ। यो भेटटार बजार पऱ्यो। भेटटार हो, रमणीय दृश्य छ, चिसो हावापानी, स्वच्छ छ। सब्जी बजार यता छ, भेटटारको सब्जी बजार। यो हाम्रा भन्ट्याङ भुन्टुङहरू यहाँ के गर्दैछन्, के खेल्दैछन्। किनेर पनि आइसक्यो, खै के खान खोज्दैछन्। मन छ प्याराग्लाइडिङ अरे। यहाँ कहाँ छ प्याराग्लाइडिङ? तल थियो त। हजुरको लागि ल भेटटारमा तिमीहरू इन्जोय गर। पानी खाओ खाओ खाओ। रोटी खाओ न त एउटा ओके किन्दै एउटा बारी केटाकेटीहरू भेटटारमा केही खान खोज्छन्, तर आइटमहरू महँगो छ, किनेर खान पनि नसक्ने टाइपको। टुरिज्म इलाका पर्यो, त्यसैले यहाँ महँगो छ। यो बाटोबाट धनकुटा हिले जान्छ भने यो बाटो राजारानी जान्छ यहाँबाट। यो चाहिँ भ्यू टावर जाने बाटो हो भेटटारको।
काभेरी रेस्टुरेन्ट रहेछ यो। भारी डाँडा आनन्द देखिन्छ। माथि भ्यू टावर देखिरहेछ। भ्यू टावरमा पनि मान्छेहरू इन्जोय गरिरहेछन् परसम्म हेरेर। यो तलको के बन्दै गरेको हो? हजुर होटलले त होला। होटलै हो या कुनै अरू पनि केही हो कि? अलि निकै ठुलै योजना जस्तो छ हेर्दाखेरि चट्ट। गर्मी यहाँ गर्मी छ। होटलहरू पनि खचाखच भरिएको छ। यातायात पनि राम्ररी सञ्चालन भइरहेछ देश। कुहिरोले गर्दाखेरि अलिकति शीतल बढी छ, चिसो बढी छ। त्यही चिसो खानको लागि मान्छेहरू आउँछन् यहाँ घुम्नलाई। यो चाहिँ भेडेटारको काम्फेक पर्यो। रमाइलो छ दृश्यहरू। एकदम हावा सरर चलिरहेको छ। त्यो हावामा मग्न भएर मानिसहरू यताउति आफ्नो कामहरू गरिरहेछन्। कसैले फोटो खिचिरहेछन् भने कसैले टिकटक बनाइरहेका छन् र आफ्नै रमाइलोमा मस्त छन् सबैजना भेडेटारमा आएर।
होइन किन यहाँ ल्यान्ड गर्छ होइन त्यो तलको तल भएको रमाइलो छ। अब यसो भिडियो खिच्नु पर्यो नि त होइन त। ल होटलहरू रमाइलो छ एकदम। यो इस्कुसहरू कसरी पर्छ होला हौ है? कसरी पर्छ केजी? केजीको 30 रुपियाँ। सुन न हेलो आरुषी त कस्तो आएछ हौ, हिरोनी नि आएछ नि, हिरोनी भइछ। आरुषी हिरोनी भइछ, टिकटकी हिरोनी हो भनेको, टिकटकी हिरोनी हो भनेको हिरोनी नै रहेछ। यो फोटो चाहिँ एकदम बबाल बबाल नि बबाल हिरोनी के सकिहाल्यो, सकिगयो नि।
राम्रो छ भेडेटारको नजारा गजब छ। थुक्पा थुक्पामा अजिनामोटो हालेको हुन्छ होला। यसमा अजिनामोटो हालेको हुन्छ त्यही भएर म नखाएको। मान्छेहरूको शङ्खधर चोक शङ्ख चोक ओमिसे त ओमिसे भइगयो नि मै खाइदिएको नि त गालामा
चिसो चिसो सुन्दर हावाको झोकाले यो वनस्पतिहरूको पातहरू यस्तो मजाले लहरिरहेको देखिन्छ। मौसम अति राम्रो छ, शीतल ठन्डा वातावरणले गर्दाखेरि यहाँ घुम्न आउने मान्छेलाई मनमोहक बनाएको छ यो चिसो चिसो हावाले। त्यसैले यहाँ यति धेरै मानिसहरू घुम्न आउने गर्नुहुन्छ। दर्शकबिन यो भेडाटार देवीथान जिप लाइन स्टेसन पर्यो। यो टेकअप पोइन्ट स्टेसन भन्छ यसलाई। यहाँबाट हामी डोरीमा झुन्निएर देवीथानसम्म हामी पुग्छौँ। त्यसको सायद 1200 कति चार्ज लिन्छ एकचोटि हामीले यात्रा गरे बापत। यसरी झुन्निने कार्यलाई चाहिँ जिप लाइन भनेर भन्दो रहेछ होइन। तर अहिले यही अवस्थामा चाहिँ बन्द छ। किन बन्द भयो अब थाहा भएन, सायद दसैँले हो या केले हो। र अर्को भेडेटारमा अर्को पनि जिप लाइन बन्दै रहेछ तल यता कामफेकबाट अलिक मन्दिरबाट तल कार्की छापको जुन कार्की छाप भन्ने एउटा पोइन्ट छ त्यो पोइन्टसम्म चाहिँ जिप लाइन सुरुवात छिटै नै हुन्छ भनेर चाहिँ त्यहाँ भवनहरू बनाउने कार्यहरू माटो सम्याउने कार्यक्रम भइरहेको रहेछ। त्यहाँका साथीभाइहरूले चाहिँ हामीलाई त्यसरी जानकारी गराउनु भयो। र अब 2-4 वर्षभित्रमा हामीले सायद त्यो जिप लाइन पनि देख्न सक्छौँ होला। त्यति पनि नलाग्ला खुरुखुरु काम भएमा। अब कति लाग्छ भन्ने कुरो त हामीलाई पनि के थाहा। र अब अहिले हामी आफ्नो घरतिर फर्किँदैछौँ इटहरी। भेडाटारबाट तलतिर झर्ने कार्यक्रम, ओह्रालो झर्ने कार्यक्रम भइरहेको छ। अहिले हामी झरिरहेका छौँ निरन्तर गतिमा, द्रुत गतिमा, आफ्नै धुनमा आफ्नै गतिमा केटाकेटीहरूसँग गफ गर्दै गर्दै झरिरहेका छौँ हामी ओह्रालो। लगभग अब मध्य पनि आइसक्यो होला। अब भेडाटार हामी आफ्नै वेगले अगाडि बढिरहेका छौँ।